मेरो नाम डिटेक्टिभ देव खरेल। 80% केस सक्सेस रेट भएको हुनाले यदि केही ठुलो केस आयो भने पहिला मलाई नै रिकमेन्ड हुन्थ्यो। ल्या, स्कुटर बिग्रियो। कुखुराको केस मलाई दिएर हुन्छ त? यस्तो इन्टेलिजेन्ट मान्छेलाई, त्यो पनि बेइज्जत भयो। 6 इयर सर्भिसमा। हे भगवान, के ढङ्गको केस त देऊ। के भनेको मात्रै थिए, मलाई एउटा केस सल्भ गर्ने अर्डर आयो। देव सर, डेट 2 दिन अगाडि भारे तर सुसाइड जस्तो देखिँदो रहेछ। फ्यामिली अनुसार अलाइस इन द वन्डरल्यान्ड सिन्ड्रोम लागेको रहेछ। के सिन्ड्रोम रे? मानसिक रोग, पागल हुन्छ रे। रिपोर्टमा पहिला चक्कु घोपेको छ अनि पछि चाहिँ गन्चट हानेको जस्तो रहेछ। डेट 2 दिन अगाडि भए पनि यो ब्लड किन जमेन? पानी जस्तो छ त। नाइफमा भिक्टिमको फिङ्गरप्रिन्ट छ, विच माइट बी सुसाइड, तर गनमा छुट्टै फिङ्गरप्रिन्ट छ। हेर, यो सुसाइड होइन, यो इन्टेलिजेन्ट तरिकाले मर्डर गरिएको छ। ला, यो ब्लडको स्याम्पल फोरेन्सिकले दे, चेक गर्न। अनि त्यो नयनको फ्यामिलीमा को छ अरे? नयनको जुडुवा भाइ पनि रहेछ सर, अखिल। त्यसो भए ब्लड स्याम्पलको रिपोर्ट आउनु दे। हेलो हेलो सर, त्यो तपाईँले पठाउनु भएको ब्लड स्याम्पलको रिपोर्ट आएको छ। ब्लड स्याम्पलको रिपोर्टमा चाहिँ हामीले एन्टिकोगुलेन्स ड्रग्सहरू चाहिँ एकदमै हाई लेभलमा दिएको पाएको छ। एस्पिरिन र हेपारिनले गर्दाखेरि चाहिँ ब्लड नजमेको हो सर। अनि अर्को भनेको चाहिँ मिग्लाइन ड्रग्सहरू पनि पाएको छ, जसले गर्दाखेरि चाहिँ एलाइस सिन्ड्रोमको ट्रिटमेन्टको लागि हो कि जस्तो नि देखिन्छ। अनि अर्को कुरा सर, फिङ्गरप्रिन्ट स्याम्पलमा चाहिँ हामीले नाइफ र भिक्टिमको मिल्छ सर। द्याट क्यान बी सुसाइड, तर गनसँग चाहिँ मिल्दैन सर, विच क्यान बी अ मर्डर। हस् हस् हस्, थ्याङ्क यू म्याम, थ्याङ्क यू। डिजेन, यसो गर, म अखिललाई बाहिर भेट्न बोलाउँछु। त चाहिँ अखिलको घरमा गएर त्यसको फिङ्गरप्रिन्टको स्याम्पल लिएर आइज। लुकेर ल्याइज नि, फेरि देख्नु भएन अखिलले। Mr. Akhil? Hello, Mr. Detective Dave. नमस्ते अखिल गिरी। Mr. Dave, इन्भेस्टिगेसनलाई तपाईँले मलाई अफिस त नबोलाएर किन बाहिर बोलाउनु भएको? मेरो काम गर्ने स्टाइल अलिक फरक छ, अलिक कम्फर्टेबल हुन सक्दिनँ म अफिसमा। सो तपाईँ नयनको केस इन्भेस्टिगेसन गर्न आउनुभएको? यु राइट मिस्टर अखिलजी, म तपाईँको ट्विन ब्रदर केस ह्यान्डल गर्दैछु। तपाईँ त्यही पपुलर डिटेक्टिभ होइन, कुखुराको केसवाला? हाउ क्यान यु सल्भ माई ब्रदर्स केस? Suicide case, Mr. Cock Detective. I don't believe you. It's clearly a suicide. गलत हुनुहुन्छ तपाईँ अखिलजी, यो सुसाइड होइन, इट्स क्लियरली प्लान मर्डर। तपाईँको भाइको डेथ भएको धेरै दिन भएको छैन। यस्तो फ्री माइन्ड, यस्तो हँसिलो अनुहार। आफ्नो मनको पीडा दुनियाँलाई रमिता हो क्या देव सर, तर यो मर्डर हो भने मेरो भाइले जस्टिस पाउनै पर्छ। यो मेरो इन्भेस्टिगेसन हो, जस्टिस दिलाउनै छु म। वेल डिटेक्टिभ, म के हेल्प गर्न सक्छु भने म अभियसली हेल्प गरिहाल्छु। के डिजिज थियो अरे तपाईँको भाइलाई होइन? मेरो ब्रदर के रोग थियो भन्दाखेरि त्यो एउटा मानसिक रोग थियो, अलाइस इन द वन्डरल्यान्ड सिन्ड्रोम भन्ने, डट सिन्ड्रोम भनेर पनि त्यसलाई बुझिन्छ। मेरो भाइलाई टाउको दुखाइ र भ्रमको एउटा भण्डारको रोग थियो, त्यो सायद सहन सकेन र उसले सुसाइड गर्यो। नयनले सुसाइड गरेको म एकदमै खुसी छु डिटेक्टिभ, किनकि उसले आफ्नो पीडाबाट छुटकारा पाएको छ। बाँच्नु र मर्नु के पनि फरक थिएन डिटेक्टिभ। पेटमा चक्कु कोपेको त बुझेँ, तर टाउकोमा गोली हानेको त बुझिनँ नि। मैले पनि नबुझेको कुरा त्यही हो, तर मलाई के लाग्छ भन्दाखेरि पहिला सुरु उसले सुसाइड गर्न आफ्नो पेटमा चक्कुले खोप्यो, त्यसपछि त्यही पेन सहन नसकेर वान सट डेड हुन्छु भनेर उसले गन सट हानेको हो कि? म छक्क परे, उसले गन चाहिँ कहाँबाट ल्यायो कि? औषधि पनि दुनियाँ थरीको औषधि छ। के सिरियसली सर? तपाईँ साँचो कुरा गर्दै हुनुहुन्छ, साँचो त बोल्दै हुनुहुन्छ तपाईँ? अनि सेयर अबाउट दिस, इट सिम्स लाइक अ मर्डर। फर्दर इन्भेस्टिगेसनको लागि म तपाईँको भाइको बडी हेर्न चाहँदैछु।
बाँकी अब काम अफिसमा गरौँला जस्तो लाग्यो। डिजेल त बुढ्दा घर गएर नयनको बडी हेरेर आइज एकचोटि। हस् सर। ए आउनुहोस् म्याम, बस्नुहोस्। हेलो सर, केही कुरा सोध्नु छ भन्दै हुनुहुन्थ्यो हजुरले। यस म्याम, यु आर राइट। अनि सर हामी किन यसरी बाहिर भेटिरहेछौँ अफिसमा नभेटिकन? मेरो काम गर्ने स्टाइल अलिक फरक छ म्याम। मलाई इन्भेस्टिगेसन गर्न सजिलो र क्रिमिनललाई झुट बोल्न। हेर्नुहोस् त कति पिसफुल इन्भाइरोमेन्ट, कति ब्युटिफुल छ, डेटिङ आए जस्तो। जोक गरेको म्याम, हाम्रो काम कहाँ सिरियस हुने मात्र हुन्छ र, कहिलेकाहीँ जोक गर्नुपर्छ। नयनको डेथमा तपाईँलाई के भन्नु छ रोजी? अखिलको भाइ भएको हुनाले म उसको धेरै केयर गर्थेँ, तर मेडिसिन्सहरू लिन बिर्सेको बेलामा चाहिँ उसले मसँग हल्का मिसबिहेभ गर्थ्यो। हेलो सर, बोलाउनु भयो? यस, बोलाएको थिएँ। तिमी अखिल र नयनलाई चिन्छौ होइन? नयन र अखिल दुईजना खास सेक्सी थियौँ सर। के हो यस्तो? तिमी मेरो नयन क्लासमेट हो? म चाहिँ नयन र अखिलको लाइक बेस्ट फ्रेन्ड थिएँ। हेलो मिस्टर डिटेक्टिभ देव। हाई रोज। किन बोलाउनु भएको सर तपाईँले? मैले तपाईँलाई फोन गरेर भने होइन किन बोलाएको भनेर। तिमी उसको क्लासमेट र छिमेकी? क्लासमेट पनि हो, छिमेकी। तपाईँहरू रिलेसनसिपमा हो र अहिले? वी आर जस्ट डेटिङ। तर त्यो अखिलको गर्लफ्रेन्ड छ कि सर? तपाईँ दुईजनालाई एउटा क्वेसन छ, उसले कस्तो बिहेभ गर्थ्यो दिमागी हालत ठिक नहुँदा? भने नि सर, उसले हल्का मिसबिहेभ गर्थ्यो भनेर। तर नयनको गर्लफ्रेन्ड नभए नि ह्यान्डसम छ सर, तर पागल छ। नयन चाहिँ अलिकति मेन्टल के भन्छ मेन्टली डिसअर्डर पर्सन थियो उसले अलिकति, तर त्यस्तो नराम्रो पनि थिएन। नयनले ड्रग्स युज गर्थ्यो कि अखिलले? अखिल चाहिँ एकदम राम्रो मान्छे थियो। उनीहरूले ड्रग्स युज गर्दैन थिए? एकजना ड्रग्स युज गर्थ्यो। म छिमेकी हो नि त मलाई थाहा भइहाल्छ नि सर। अनि नयन चाहिँ अलिकति ड्रग एडिक्ट थियो। अखिलजी तपाईँ भन्नुहोस्, तपाईँ त एउटै घरको मान्छे, दुईजना सँगै बस्ने, तपाईँ भन्नुहोस् न कस्तो बिहेभ गर्थ्यो? तर एकचोटि चाहिँ सर म रोजको बारेमा कुरा गर्दै थिएँ उसँग र रोज के भनौँ उसको बारेमा, पागलै बनाएको छ उसले त मलाई। कस्तो राम्रो छ कि मलाई एकदम मन पराउँछु, तर रिलेसनमा चाहिँ मलाई बस्नु छैन। उहाँले बुझ्नुहुन्छ, बुझे राम्रो। Did you heard that voice, bro? ब्रो टाउको के भएको थियो? कत्रो ठुलो टाउको भएको यार त्यो। किन नाङ्गे बस्या ब्रो? Bro, why your ass is so flat? Bro, के भयो?
मैले भनेको थिएँ मैले भनेको कसैले पनि बताउँदैन मैले अरूले देख्ने जस्तो कुनै देख्दिनँ म कसैले बताउँदैन मैले भनेको Everybody thinks I'm crazy but I'm not bro please save me bro please bro Everybody thinks me crazy म पागल भन्नु सबैजनाले मलाई त्यो दिन मैले उसलाई आएर औषधि नदिएको भए सायद त्यही दिन उसलाई के हुन्थ्यो होला तर केही फाइदा छैन मैले त्यो दिन औषधि दिएँ या नदिएँ किनकि हि इज अलरेडी डेड केही फाइदा छैन नयनको डेथ भएको थाहा छ तिमीलाई नयन इज डेड स्याड टु हियर सर सो भनेपछि तिमीहरू दुईजना बेस्ट फ्रेन्ड म नयनको डेटबाट चाहिँ एकदमै दुःखी भएको आउँदैछु सो कन्ट्रोल योरसेल्फ तिमीहरू बेस्ट फ्रेन्ड रहेछ इन्भेस्टिगेसन गरौँला ड्रग्स युज गरेर दुईजना हट थियो सर ए तर म गई मलाई के लबडामा फसाएको यस्तो के हो यस्तो अखिलजी भन्नुहोस् नयनले किन सुसाइड गर्यो किन गर्यो होला त उसले अखिलजी अखिलजी म एकछिन फ्रेस भएर आउँछु है आई जस्ट निड टाइम अखिलजीमा केही गडबडी देख्छु त म रोजी तपाईँलाई अखिलमा कुनै डाउट छ डाउट छ सर हिजो आजका कुनै घटनाहरू छ भने भन्नुहोस् रोजी अस्ति भेट्दाखेरि उसले हाई रोज जा माथि ल बिस्तारै रोड क्रस गर तिम्रो क्लासेसको के भइरहेछ सबै ठिकै छ अनि साँच्चै तिमीलाई त ब्लू कलरदेखि एलर्जी छैन अनि फेरि किन ब्लू लगाएर आएको जाडो छ जुन लगाइन भइहाल्यो नि तिमी त कहिले स्मोक गर्दैन थियौ त अनि फेरि यो मेरो भाइको डेथ भएको धेरै दिन पनि भएको छैन मलाई एकदमै टेन्सन लागिरहेछ एकदमै नराम्रो लागिरहेछ मेरो ड्याड ममको डेथ भएपछि हाम्रो ड्याड ममको डेथ भएपछि हामीसँग कोही पनि थिएन मसँग भएको भने त्यही ब्रो थियो ऊ पनि छैन एकदमै टेन्सन भइरहेछ त्यो कुरालाई बिर्सिनै सकिरहेको छैन मैले डोन्ट डु दिस यार प्लिज उसले कहिले पनि चुरोट खाँदैन थियो सायद उसको पेनले उसलाई याद नभएको जस्तो लाग्यो है ल हस् त रोजी म लाग्छु अखिललाई पनि म गएँ भनिदिनु खोइ त डिटेक्टिभ जानु भइसक्यो केही नभनिकन केही पनि जाउँ नभए हामी बढी हेरेर आइज एकचोटि हस् सर खै त लास्ट कहाँ छ सर लास्ट त चोरी भएछ के रे नखाऊ भन्नु भयो है माइन्डको केसबाट म रिकभर हुन सकिरहेको छु कन्ट्रोलै गर्न सक्दिनँ मलाई एउटा पिसफुल माइन्ड चाहिन्छ तर सक्दिनँ क्या म अनि भाइको याद आयो भनेर यस्तो खाने हो र अरेको म छु त तिमीसँग चिन्ता नगर जाउँ न घर मलाई घर जान ढिला भइसक्यो यहाँ जाउँ तिमी जाउँ एकछिन सक्छ म तलसम्म छोडिदिन्छु
राम्रो छ हो यो त तपाईँको भाइले खाने औषधि होइन? कहिले म टाउको दिएर किन हानेको मलाई दिमाग छैन एक त सिभिल ड्रेस अनि उता कोर्ट सिधै चार्ज यो मेरो स्टाइल हो अखिलजी। नो वारेन्ट नो अर्डर डाइरेक्ट एक्सन। यी भुत्रको एक्सन बढी बोल्छस् दिउँमा चाहिँ एक तर ड्रग्स केस भित्र हाल्यो मैले किन युज गरेँ भन्दाखेरि सर म मेरो भाइको डेथको पेनबाट म छुटकारा पाउन सकिरहेको छैन सर त्यही भएर ड्रग्स युज गरेँ भने मलाई अलिक कम हुन्छ कि दिस इज इलिगल अखिलजी। कन्ट्रोल योर सेल्फ। Why did you kill your brother? Fingerprint match छ नाइफमा। मेरो भाइलाई मारेर सर मैले फिङ्गरप्रिन्ट कसरी सेम हुनसक्छ सर त्यसो भए यो के हो अखिलजी रिपोर्ट हेर्नुहोस् हामी आइडेन्टिकल ट्विन्स हो मिस्टर देव हाम्रो जिनदेखि लिएर फिङ्गरप्रिन्ट्स सबै सेम छ तपाईँको भाइको डेड बडी हराएको छ यो चेक गर्नु त यो हुन सक्दैन देवजी म गलत छैन अखिलजी के रे तल पखमा आए अखिलजी रियल क्रिमिनल हामीले भेटायौँ गनसटवाला। अब म लाग्छु। डिटेक्टिभ देव म पनि त भर्सा आउँछु तँलाई खोज्न सोचेको जति गाह्रो भएन। त लास्ट मूर्ख रहेछस्। गाडी पनि त्यही छोडिछस् र फोन कल पनि त्यहीँबाट गरिछस्। ल बल लास्ट कहाँ छ डिटेक्टिभ देव तैँले सोचिस् होला तैँले मलाई समाइस् बट इट्स अ फकिङ ट्र्याप। ट्र्याप? मलाई नयनले कन्ट्र्याक्ट दिएको अखिललाई मार्नलाई। नयनले? हो नयनको। त मलाई समाउन यता आउँछस् उता नयन भाग्छ। नयन इज अलरेडी डेड तँलाई कसरी कन्ट्र्याक्ट दिन सक्छ उसले अब कुरा नगर डिटेक्टिभ। साले भने त नयन इज अलरेडी डेड मैले गनले सुट गरेँ साँचो कुरा के हो छिटो भन्। दुवैको फिङ्गरप्रिन्ट एउटै छ अखिलको बडीमा के मिसाएको छ? नमस्ते सबैजनालाई।
गहिरो केस थियो हाम्रो केसमा नयाँ खुलासा भएको छ एउटा एउटा क्लु जोडेर हामी कन्क्लुजनमा आइसक्यौँ रियल क्रिमिनल अखिल होइन अखिलजी निर्दोष देखिनुहुन्छ रियल क्रिमिनल हामीले देख्छौँ उहाँले मर्डर गर्नु भएन थ्याङ्क यू एक्सक्युज मी देव सर नयन र अखिलको फिङ्गरप्रिन्ट सेम छ तर नयनको बडीमा ड्रग्सको ओभरडोज चाहिँ कसले दियो सर जो अखिल हो त्यो नयन होइन मेरो भाइले मारेर सर मैले हामीलाई मुर्गा बनाएछ हालेले गनसुटरले त भनिरहेको थियो कन्ट्याक्ट दिएको मार्न मैले चक्कुले पेटमा गोप्यो फिङ्गरप्रिन्ट कसरी सेम हुनसक्छ सर अखिल र नयनको फिङ्गरप्रिन्ट सेम छ ऊ मानसिक रोगी एलाइस इन द वन्डरल्यान्ड सिन्ड्रोमको त्यही पनि यत्रो ठुलो प्लान कसरी नयन भागिसक्यो आफ्नै ब्रदरलाई कसरी मार्छ यार यसरी मलाई नयनले कन्ट्र्याक्ट दिएको अखिललाई मार्नलाई किन Why?